सङ्घर्षपछि यो सफलताको कथा त्यही कथा रच्ने त्यो साहस दियो साथी तिमीले अझै केही गर्ने उत्साह छ देशको लागि त्यही उत्साह आउने प्रेरणा दियो साथी तिमीले त्यही उत्साह आउने प्रेरणा दियो साथी तिमीले कदाचित विचलित नहुने ती साहसी मुटुहरू अनि आफ्नै पथमा निरन्तर गण्डकी झै बगिरहने ती आत्मविश्वासहरू आफ्ना अगाडि आएका हरेक चुनौती र दुःखहरूलाई आत्मसाथ गर्दै मुस्काउने ती हृदयहरू नेपाली सेनामा कर्तव्य पालनाको सिलसिलामा तथा अन्य कारणहरूले सदाको लागि आफ्नो अङ्गहरूलाई गुमाउन पुग्नुभएका उहाँहरू त्रिभुवन आर्मी क्लबको व्हीलचेयर बास्केटबल टिमका अब्बल खेलाडीहरू हुनुहुन्छ। जिन्दगीका हरेक दुःखहरूलाई तिलाञ्जली दिँदै अगाडि बढिरहनु भएको एक व्यक्ति हुनुहुन्छ अवकाश प्राप्त प्रमुख सुबेदार हिमाल अर्याल। म चाहिँ 2067-29 गतेको एम्बुसमा परिसकेपछि 24 वर्षको युवा नेपाली सेनामा जागिर गर्दै गर्दाखेरि जुन अपाङ्ग भइसकेपछि त बाँच्नुको अर्थ नै के नै छ र अब जबकि कम्मरदेखि तलको भाग नचल्ने दिसा पिसाब आएको थाहा नहुने सेन्सेसै नभइसकेपछि अब बाँच्नुको औचित्य केही पनि छैन भन्ने पनि सोच भयो। सायद म आर्मीमा जागिर नहुन्थेन भने म रुखबाट लडेको थिएँ भने सायद आज मरिसक्थेँ होला। खेलकुदको त परै कुरा छ। सायद उपचार्थ मेरो सरसम्पत्ति सबै सिद्धिन्थ्यो होला। तर जुन मैले खेलकुदमा आउने इन्ट्रेस्ट लिएँ त्यसपछि चाहिँ आर्मीबाट चाहिँ तिमी खेलकुदमा लाग्छौ भने तिमीलाई हाम्रो हरेक साथ सपोर्ट छ। तिमीहरूको लागि ह्विलचेयरको व्यवस्थापन जस्तो अहिले पुनस्थापना कोड बनिरहेको छ आज 10 वर्ष भइसक्यो कोड बनेको हाम्रो जब हामीले इन्ट्रेस्ट राख्यौँ उहाँहरूले चाहिँ कुनै पनि नकार्नु भएन। ल तिमीहरूको लागि चाहिँ हामी जे दिन पनि तयार छौँ सहयोगको लागि जस्तो भन्नुपर्दाखेरि कुनै इभेन्टमा पार्टिसिपेट हुँदै गर्दाखेरि गाडीको व्यवस्था गरिदिनु भएको छ इक्विपमेन्टहरूको व्यवस्था गरिदिनु भएको छ र हामीलाई चाहिँ बेला बखतमा चाहिँ डाइटको खर्च व्यवस्था गरिदिनु भएको छ जस्तो अहिले यो हाम्रो ब्याकग्राउन्डमा देखिने चाहिँ स्पोर्ट्स चेयर छ 4.5-4 लाखको ह्विलचेयर एउटा ह्विलचेयरलाई 4.5-4 लाख पर्छ करोडौँको ह्विलचेयर खरिद गरिदिनु भएको छ र हामीले खेल्दै गर्दा च्याम्पियन हुँदै गर्दाखेरि हाम्रो मनोबल उच्च गर्नको लागि पनि प्रमोसनको व्यवस्था गरिदिनु भएको छ। विभिन्न पुरस्कारबाट सम्मानित भइसक्नु भएको उहाँले आफू जस्ता व्यक्तिहरूलाई ह्विलचेयर बास्केटबल खेल खेल्न प्रशिक्षण दिँदै आइरहनु भएको छ। हामी यति हाई मोरल छौँ कि अहिलेसम्म अब अहिले अवकाश हुँदै गर्दा पनि हामीलाई आर्मीले यत्रो गरिराखेको छ भने हामीले अवकाश भएर पनि हामीले आर्मीको लागि अझै किन गर्न सक्दैनौँ। हाम्रो नेपाली सेना भनेको स्वच्छ एउटा छवि भएको इन्टरनेसनलमा नाम कमाएको संस्था हो। हामीले पनि अपाङ्ग हुँदै गर्दा नेपाली सेनाको छवि राष्ट्रको छवि घर परिवार समाजको छवि राख्नुपर्छ भनेर नै लागि परिरहेको छ। बाल्यकाल अवस्थादेखि नै जीवनमा आएका अनेकौँ सङ्घर्षहरू चिर्दै एक सफल खेलाडीका रूपमा उदाउनु भएका अर्का व्यक्ति हुनुहुन्छ दान बहादुर थिङ। बास्केटबल छोड्न नसकेर मैले कतिवटा आइएनजीको जागिरहरू मैले छोडेर मैले यो बास्केटबलमा मैले मेरो समयहरू बिताइरहेको छ।
जुन त्यो बेलामा मैले होलचेयर बास्केटबलहरू स्टार्टिङ गर्ने बेलामा चाहिँ मैले एज अ एनजिओ अस्ट्रेलियन एडकोमा काम गर्थेँ। अनि गेम र जबमा अलिकति कन्फ्लिक्ट आयो कि, मलाई जब छोडौँ कि गेम छोडौँ भयो। अनि मैले चाहिँ जबै छोडेर अनि मैले म जसरी हुन्छ गेमलाई नै कन्टिन्युटी गर्छु। बाल्यकाल अवस्थामा खुट्टामा चोट लागी जिन्दगीले अर्को रङ फेर्न थाले पनि उहाँले कहिल्यै हिम्मत हार्नु भएन। बरु उहाँले व्हीलचेयर बास्केटबल खेल मार्फत आफूलाई स्थापित गराई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो मजबुत उपस्थिति देखाइसक्नु भएको छ। मैले अनि पैसा भनेको कुरा त अब बिस्तारै कमाउन सकिहाल्छ, तर जुन स्पोर्ट्समा लाएर आफू को हो, मैले गर्न सक्ने के हो, त्यो चाहिँ मैले सोसाइटीलाई देखाउनुपर्छ भन्ने त्यो वेबाट म हिँडेँ। सो अहिले चाहिँ जुन आर्मीमा आबद्ध भएपछि त झन् मलाई एकदमै प्राउड फिलै हुन्छ। सो घरमा बसेर फ्यामिलीसँग बोझ लिनुभन्दा पनि फ्यामिलीभन्दा अलिक टाढा बसेर चाहिँ एज अ स्पोर्ट्स के हो भन्ने कुरा चाहिँ नलेज चाहिँ लिने लिएर चाहिँ अगाडि बढ्यो भने भोलि फ्यामिली अलिक डिस्टेन्स भयो भने भोलि त्यो स्पोर्ट्सले चाहिँ एट्याचमेन्ट बनाउँछ क्या। सो त्यही भएर चाहिँ जति पनि बाहिर हुनुहुन्छ त्यो डिसेबिलिटी भएका पर्सनहरू चाहिँ उहाँहरूलाई चाहिँ म स्पोर्ट्समा इन्गेज हुनुहोस् अनि लिडरसिप गर्ने कसरी टिमवर्क के हो अनि भन्ने कुराहरू चाहिँ यो स्पोर्ट्सबाट चाहिँ बुझिन्छ। जिन्दगीका फरक फरक रङहरूलाई नजिकबाट नियाल्दै आफ्ना भोगाइहरूबाट पाठ सिक्दै अगाडि बढिरहनु भएको अर्को व्यक्ति हुनुहुन्छ अवकाश प्राप्त हुँदा रामबहादुर तामाङ। लगातार हामीले 2067 सालदेखि नन स्टप हामीले लगातार चाहिँ कुनै पनि क्लबलाई हामीले लगातार हामीले चाहिँ जुन एङ्गेज लिगदेखि लिएर हरेक जुन नेपालमा जुन इन्टरनल हुने गेमहरू कुनै पनि गेमहरू चाहिँ हामीले लगातार कुनै पनि टिमलाई हामीले च्याम्पियन हुन दिएनौँ। विक्रम सम्बत 2066 सालमा ड्युटीको सिलसिलामा अब्जर्भेसन पोस्टबाट लड्न पुगी उहाँको स्पाइनल कार्ड इन्जुरी भएको थियो। 2014 बङ्गलादेशमा फर्स्ट इन्टरनेसनल हामीले गेम खेल्न चाहिँ मौका पाएको थियौँ। त्यसमा हामी बङ्गलादेशमा गएर हामी सेकेन्ड भएर आएको थियौँ र त्यसपछि फेरि त्यसपछि लगतै 2016 हामीले यहाँ नेपालमै व्हीलचेयर क्रिकेट व्हीलचेयर बास्केटबल यसमा पनि हामी च्याम्पियन दुइटै च्याम्पियन भएको थियौँ र त्यसमा त्यस अवस्थामा हामीले फर्स्टचोटि नेपालको नेसनल व्हीलचेयर बास्केटबल टिमले फर्स्टचोटिमा हामीले नेपाल सरकारबाट चाहिँ हामीले सम्मान पनि भएको थियौँ। हामी त्यतिखेर नेपाल सरकारबाट चाहिँ हामीलाई 1-1 लाख रुपियाँ सम्मान रूप स्वरूप चाहिँ उहाँले सम्मान गर्नुभएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेल खेल्दा खेल्दै खारिनु भएको उहाँ हाल राष्ट्रिय तथा त्रिभुवन आर्मी क्लबको व्हीलचेयर बास्केटबल टिमको क्याप्टन समेत हुनुहुन्छ। प्राय जसो हाम्रो 50% 60% चाहिँ हाम्रो नेपाली सेनाकै खेलाडीहरू चाहिँ राष्ट्रिय टिममा पर्छन् कि, त्यही भएर हामीले चाहिँ अझै पनि हामीले यसलाई डेभलप गर्नुपर्छ, नेपाली सेनाको खेलाडीलाई अझै पनि हामीले राम्रो गर्दै जानुपर्छ भन्ने चाहिँ हाम्रो सोचमा छन्। खेल खेल्ने क्रममा कैयौँ अप्ठ्याराहरूले ललकारे पनि कहिल्यै विचलित नभई अविरल रूपमा व्हीलचेयर बास्केटबल खेलमा निरन्तर रूपमा लागिरहनु भएको छ रमेश खत्री। मलाई चाहिँ लाग्थ्यो म पनि आर्मी बन्छु ठुलो भयो भने भन्ने मेरो एउटा सानो सपना जस्तो थियो। बालापना म 18 वर्षमा एक्सिडेन्ट भएपछि चाहिँ मैले यो सपना पुरा गर्न सकिनँ। त्यो पुरा गर्न नसके पनि मैले पाउन अपाङ्गता भएर पनि विशेष बास्केटबलको थ्रुबाट आर्मी क्लबमा छिर्ने मौका पाएँ। यो चाहिँ मेरो एकदमै गौरव मान्छु म मेरो लागि। विक्रम सम्बत 2072 सालको विनाशकारी महाभूकम्पमा परि 18 वर्षको कलिलै उमेरमा उहाँले आफ्नो दुवै खुट्टा सदाको लागि गुमाउन पुग्नुभयो। शरीरको अङ्ग गुम्यो तर कहिल्यै पनि गुमेन उहाँको हिम्मत। निरन्तर रूपमा कठिन मिहिनेत गरिरहनुभयो एक अब्बल खेलाडी बन्नको लागि। गेमहरूलाई सबै आफ्नो बनाउन एक्सर्साइजहरूलाई निरन्तरता दिँदै
अगाडि बढिरहेको छु। आर्मीबाट पनि राम्रो दाइले सरसल्लाह दिनुभएको छ, ल आर्मीबाट तलाउन पनि बिस्तारै खेल पछि गए राम्रो हुन्छ, आफ्नो निरन्तरता मिहिनेत गर्दै जा, एकदिन सक्सेस हुन्छ भन्नुभएको छ। दाइहरूले पनि आँट दिनुहुन्छ, बेला बेला भन्नुहुन्छ तँलाई यस्तो यस्तो भनेर आफ्नो तँलाई ल्याएर आएको, तँलाई आर्मी जसिनाउनु मन थियो, तँलाई एकचोटि म आर्मी भनेर चिनाउनु मन थियो, त तँले पाइस, तँले यी कुराहरूलाई बुझेर आर्मी टिमलाई योगदान दिनुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। बनाउन मलाई पनि एकदमै जोस र जाँगरका साथ यो आर्मी टिमबाट खेलिरहेको छु, अझै आर्मीलाई के योगदान दिन सकिन्छ यो कुरामा हामी एकदमै लागि पर्नेछौँ। चेयरको माध्यमबाट बास्केटबल खेलेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत विभिन्न पदक जित्न सफल अर्का व्यक्ति हुनुहुन्छ अवकाश प्राप्त हुँदा फनी नारायण पौडेल। खेलाडी भनेर चिनिनु पाउँदाखेरि एकदम खुसी पनि लाग्छ। अरू शब्दहरूले बोलाउँथे पहिला, हामी जस्तो मान्छेहरू देखिसकेपछि अहिले त ओ खेलाडी आयो भन्दाखेरि चाहिँ एकदम खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। घर परिवार साथीभाइ इष्टमित्रले पनि भन्छ यो अपाङ्ग भए पनि जस खेलको लागि होइन देश विदेशहरू गइरहेको हुन्छ भन्दाखेरि चाहिँ आफूलाई एकदम खुसी लाग्छ। विक्रम सम्बत 2067 सालमा चितवन राष्ट्रिय निकुञ्जमा कर्तव्य पालनाको सिलसिलामा गैडाको आक्रमणमा परि उहाँ कम्मरभन्दा तलको भाग नचल्ने स्थितिमा पुग्नुभयो। आफ्नो शरीरको अङ्गले काम नगर्ने भए पनि उहाँले बास्केटबल खेलमा आफूलाई समाहित गरिरहनु भएको छ। सकेसम्म चाहिँ घरमा रुमभित्र मात्रै बेडमा नबस्नु, किन भन्दाखेरि ऊ धेरै कुराहरू दिमागमा खेलिरहन्छ, किन भन्दाखेरि बाहिर निस्किसकेपछि, घरबाट बाहिर निस्किसकेपछि धेरै कुराहरू देख्नु पाइयो, अरूले खेलेको देखिसकेपछि सबै कुराहरू त कोही कसैले पनि केही कुराहरू सिकेर त आएको हुँदैन। जब बाहिर निस्किसकेपछि अरूले गरेको देखिसकेपछि ओ म पनि गर्न सक्छु है, म पनि कम छैन भन्ने चाहिँ आफूले आफूमा चाहिँ आत्मबल बढ्दै जान्छ। सङ्घर्षका घुम्तीहरूलाई पार लगाउँदै उदाहरणका रूपमा उदाउनु भएका अर्का व्यक्ति हुनुहुन्छ राजु गुरु। अब हामी जस्तो अपाङ्गहरूले गाउँमा जति पनि बस्नुभएको छ, भ्याल्लीमा जति पनि छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अपाङ्ग छ भन्दैमा, अपाङ्ग भएर भन्दै छ भयो भन्दैमा घरमा नबस्नु होला, बाहिर निस्किनु, खेल हेर्नुहोस्, मैले पनि केही गर्नु सकिन्छु सक्दो रहेछ, उहाँले खेलेको देखेर जस्तै मानौँ हामीले खेलेको देखिन्छ नि, देखेर ओहो यसरी खेल्न सकिने रहेछ, खेल्न पर्ने रहेछ, फिजियो हुँदो रहेछ, शरीरलाई स्वास्थ्यको लागि राम्रो हुने रहेछ भन्न चाहन्छु। निस्किनलाई चाहिँ बाहिर निस्किनलाई चाहिँ आग्रह गर्न चाहन्छु। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहँदा उहाँको जीवनमा एउटा यस्तो घटना घट्यो जुन घटनाले उहाँको जीवनमा नयाँ मोड ल्याइदियो। त्यही नयाँ मोडले नै उहाँलाई एक सक्षम खेलाडीका रूपमा स्थापित गरायो। म भित्रको क्षमता मैले पहिलाको एबल र अहिले डिसेबलमा धेरै फरक भएको छु सर। पहिलामा एबल हुँदाखेरि मैले बरु यो गर्न सकिनँ त्यो गर्न सकिनँ जस्तो लाग्थ्यो, अहिले डिसेबल भइसकेपछि चाहिँ हो म डिसेबल भएर पनि यो गर्न सकिँदो रहेछ भन्ने मलाई चाहिँ क्षमता छ, गेम खेल्न सकिने रहेछ, गोल्ड मेडल ल्याउन सकिने रहेछ। अब मैले कुनै एबल हुँदाखेरि त कुनै गेम पनि खेलेको थिएन, डिसेबल भइकन खेलेर मैले जुन मेडल हासिल गरेँ नि, अनि त्यसबाट चाहिँ म धेरै खुसी छु। सङ्घर्षपूर्ण जीवनलाई सहर्ष स्वीकार गरी साहस देखाउने व्यक्तिमा पर्नुहुन्छ त्रिभुवन आर्मी क्लबको विलचेयर बास्केटबल टिमका टिम म्यानेजर राजेन्द्र खनाल। नेपाल आर्मी टिमको जुन विलचेयर बास्केटबल टिम छ धेरै बलियो छ, धेरै राम्रो छ, जहाँसम्म लाग्छ कहीँ गएर नै हारिन्छ जस्तो त मलाई लाग्दै लाग्दैन मलाई, किनभने हाम्रो मेहनत त्यहाँ हाम्रो पसिना धेरै बगेको छ। आफ्नै घर बनाउने क्रममा खसेर स्पाइनल कर्ड इन्जुरी हुनुभएको उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका प्रतियोगिताहरूमा टिम म्यानेजर भएर सफलतापूर्वक कार्य समापन गरिसक्नु भएको छ। नेपाल आर्मीको टिम कहिले पनि ब्याक भएर खेल्न सक्दैन, जहिले पनि फ्रन्टमै हुन्छ, जहिले पनि चाहिँ नि टप सिल्ड नै लिएर अगाडि हिँड्छ, मेरो एकदमै त्यसमा विश्वास छ।